नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेरुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 2 जनाको मृत्यु, थप 1356 जनामा कोरोना संक्रमण पुष्टि, 823 जना निको भए। सत्तारूढ नेकपाको सचिवालय बैठक सम्पन्न। पार्टी एकीकरणका बाँकी काम पूरा गर्नका लागि ठोस प्रस्ताव ल्याउन अध्यक्ष द्वय र महासचिवलाई जिम्मा। तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने पर्यटन मजदुरहरूको चेतावनी, मजदुर कल्याणकारी कोषबाट राहत दिन माग। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,70,100 नाग्यो। 3,15,27,200 बढीमा संक्रमण पुष्टि। र मङ्सिर दोस्रो सातादेखि अन्तर्विद्यालय लिग फुटबल हुने, उपत्यकाका 3 जिल्लालाई पनि समावेश गरिने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरसको संक्रमणबाट आज थप 2 जनाले ज्यान गुमाएका छन्। आज मात्रै 1356 जनामा संक्रमण पुष्टि भएपछि कुल संक्रमितको संख्या 66,000 नाघेको छ। आज थप 823 जनाले कोरोना जितेका छन्। सन्तोष बिके थापाको रिपोर्ट। नेपालमा मंगलबार थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 459 महिला र 897 पुरुषमा संक्रमण देखिएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 647 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 511 जना, भक्तपुरमा 63 जना र ललितपुरमा 73 जनामा संक्रमण देखिएको हो। यससँगै नेपालमा कुल संक्रमितको संख्या 66,632 पुगेको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1356 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,171 छ। प्रदेश 1 मा 917, प्रदेश 2 मा 330, बागमती प्रदेशमा 536, गण्डकी प्रदेशमा 509, प्रदेश 5 मा 1,612 र कर्णाली प्रदेशमा 716 जना तथा सुदूरपश्चिम प्रदेशमा 2,551 जना हुनुहुन्छ। मंगलबार मात्रै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 429 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,142 जना रहेको छ। मंगलबार थप 823 जना डिस्चार्ज भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 48,061 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 823 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनेको संख्या 48,061 छ। प्रदेश अनुसार प्रदेश 1 बाट 4,357, 2 बाट 12,476, बागमती प्रदेश 11,854, गण्डकी प्रदेश 2,819, प्रदेश 5 मा 7,466, कर्णाली प्रदेशमा 2,749, सुदूरपश्चिम प्रदेशमा 6,240। हाल क्वारेन्टाइनमा 7,171 जना छन्। त्यस्तै होम आइसोलेसनमा 8,949 जना छन्। यस्तै संस्थागत आइसोलेसनमा 9,193 जना छन् भने हालसम्म 9,34,977 वटा PCR परीक्षण भएका छन्। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सप्तरीमा सुरक्षाकर्मीमा कोरोना संक्रमण बढेको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रण, अपराध अनुसन्धान, नियमित शान्ति सुरक्षा व्यवस्थापन लगायतमा खटिएका सुरक्षाकर्मीमा संक्रमणको दर बढ्न थालेको हो। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीको मंगलबारसम्मको अभिलेख अनुसार नेपाल प्रहरीतर्फ 67 जना, सशस्त्र प्रहरीतर्फ 2 जना तथा प्रदेश प्रहरी तालिम केन्द्र राजविराजका 37 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। त्यस्तै जिल्लास्थित नेपाली सेनाको भीमदल गणका 9 जना सेनामा पनि कोरोना संक्रमणको पुष्टि भइसकेको छ। जिल्लामा हालसम्म संक्रमितको कुल संख्या 1,206 रहेको छ। रोल्पाको रोल्पा नगरपालिकाका 2 जना कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएपछि नगरपालिकाको कार्यालय बन्द गरिएको छ। नगरपालिकाले आज सूचना जारी गरी असोज 6 गतेदेखि 15 गतेसम्म नगरपालिकाको कार्यालय बन्द गरिएको जानकारी दिएको छ।
असोज 3 गते 14 जनाको PCR परीक्षण गर्न पठाइएकोमा रोल्पा नगरपालिकाका 2 जना कर्मचारी सहित 6 जनामा कोरोना संक्रमण पुष्टि भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन पौडेलले जानकारी दिनुभयो। नेपालको एकमात्र सरुवा रोग अस्पताल हो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु। अघिल्ला वर्षहरूमा अन्य भाइरल रोगका बिरामीको उपचार गर्ने टेकुमा यति बेला कोरोना संक्रमण परीक्षण गर्नेहरूको लामो लाइन सधैँजसो देख्न पाइन्छ। दैनिक सयौंको संख्यामा परीक्षण गराउनेहरूको संख्या बढिरहेको छ, तर व्यवस्थापन भने शून्य छ। सन्तोष बिके थापाको रिपोर्ट। मध्यरातदेखि बिहान 3-4 बजे नै सुरु हुन्छ टेकु अस्पतालमा कोरोना परीक्षण गराउनेहरूको भिड। रातिदेखि नै लाइनमा बसेका सर्वसाधारणलाई बिहान 8 बजेपछि टिकटको लाइनमा लगाइन्छ र 9 बजेदेखि सुरु हुन्छ स्वाब सङ्कलन गर्ने काम। मध्याह 12 बजेसम्म 300 जनाको स्वाब लिएर 24 घण्टाभित्र रिपोर्ट सार्वजनिक गर्ने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको भनाइ छ। तर पछिल्लो केही दिन यता परीक्षण गराउनेको लर्को नै लागेको छ, जसले यो सिलसिला दिउँसो 2-3 बजेसम्म कायम रहन्छ। दर्शकवृन्द, यति बेला दिउँसोको 2:30 बजेको छ। हामी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा आइपुगेका छौँ। टेकुको एउटा मापदण्ड छ, मध्याह 12 बजेसम्म मात्रै स्वाब सङ्कलन लिने या त स्वाबको नमुनाहरू सङ्कलन गर्ने। तर अहिले 2:30 बजिसक्दा पनि यहाँ स्वाब परीक्षण गराउनेहरूको या त कोरोना परीक्षणका लागि आउनेहरूको सङ्ख्या घटेको छैन। आजको दिन मात्रै करिब 600 भन्दा बढीले स्वाब सङ्कलन गराएका छन्। विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका मान्छेहरू कोरोना सङ्ख्या लागेर या त विभिन्न प्रयोजनका लागि PCR परीक्षण गराइरहेका छन् र यो भिडमा न कुनै सामाजिक दूरी छ, न त यहाँको व्यवस्थापन नै मिलेको छ। यही स्थानबाट कोरोना सङ्क्रमण फैलिन सक्ने झन जोखिम यहाँ बढेको छ। दैनिक 600 को हाराहारीमा परीक्षण गराउनेको भिड लाग्ने भए पनि यहाँ न्यूनतम सामाजिक दूरी कायम भएको छैन। व्यक्ति बीच कायम हुनुपर्ने 1 मिटरको दूरीको यहाँ नामो निशान छैन। परीक्षण गर्न आउने अधिकांश सर्वसाधारण कोठा भाडामा बस्नेहरू, अफिसमा काम गर्नेहरू र विभिन्न निर्माण व्यवसायका क्षेत्रमा काम गर्नेहरू छन्। घरबेटीले PCR रिपोर्ट खोज्ने, अफिसमा काम गर्न र निर्माणका क्षेत्रमा काम गर्न PCR रिपोर्ट देखाउनु पर्ने अवस्था आइलागेपछि परीक्षण गराउनेहरूको लर्को नै लागेको हो। खास मेरो घर इन्डिया हो, म इन्डिया हो। अब लकडाउनमा गइएन, भक्तपुर काम गरिरहेको थियो। अनि त्यहाँबाट काम सिद्धेपछि उता धादिङ गएको, अनि त्यहाँको मान्छेहरू अब काम गर्नु दिएन होइन। यो के भन्छ PCR के भन्छ त्यो गराएर आउनु अनि त्यसपछि काम गर्नु भनेर, अनि त्यही भएर चेकअप गर्न आएको। हाम्रो घरपट्टि बस्ने दिइरहेछ, तर यो चाहिँ नगराए पनि फेरि आफै घुम्दाखेरि बस्ने दिएन। हिजो राजधानीका धेरै अस्पताललाई सरकारले परीक्षण केन्द्रका रूपमा तोकेको छ, तर सर्वसाधारणले टेकुमा सहज पहुँच राख्ने भएकाले भिड बढेको अस्पतालको भनाइ छ। अहिलेसम्म कुनै स्वास्थ्यकर्मी सङ्क्रमित नभएको र सङ्क्रमित बिरामीले मृत्युवरण गर्नु नपरेको यो अस्पतालमा व्यवस्थापन शून्य हुँदा यहीँबाट सङ्क्रमण फैलिन सक्ने जोखिम देखिएको छ। यो एक्टिभिटिजलाई एकदमै सानो घेराभित्र मात्र राख्नु परेको बाध्यता छ। अहिले यो अस्पतालमा धेरैभन्दा धेरै मानिसहरू चाहिँ अब सेवाको लागि आउनु पर्दाखेरि उहाँहरूले बाध्य भएर चाहिँ सडकमा उहाँहरूले लाइन बस्नुपर्ने अवस्था हो। यो बाध्यता हो र यो लाइन व्यवस्थापन गर्नको लागि अब अस्पतालले खास गरेर अस्पतालको व्यवस्थापन भनेको सङ्क्रमितहरूको व्यवस्थापन गर्ने, उपचार गर्ने र उहाँलाई आउनेहरूलाई टेस्ट गर्नेहरूलाई चाहिँ सहजीकरण गर्ने हो। र यसमा हामी सबै मिलेर अब सुरक्षाकर्मीदेखि लिएर गृह प्रशासनदेखि लिएर सबै कुरा मिलेर चाहिँ गऱ्यो भने मात्र यो सम्भव हुन्छ, र असाध्यै गाह्रो हुन्छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमणको दर कुल देशभरको आधा हिस्सा छ। बढी जनघनत्व भएकाले यहाँ सङ्क्रमण फैलिन पनि सहज छ। तर परीक्षण गर्ने स्थानकै यो हाल हुँदा परीक्षण गर्नु अघि बिरामीलाई बार सोच्नुपर्ने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकताका बाँकी कामलाई पूरा गर्नका लागि ठोस प्रस्ताव ल्याउन पार्टीका अध्यक्षद्वय र महासचिवलाई जिम्मा दिएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले एक साताका बाँकी काम पूरा गर्नका लागि सचिवालयमा ठोस प्रस्ताव ल्याउन अध्यक्षद्वय र महासचिवलाई 10 दिनको समय दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
सचिवालयको बैठकमा प्रस्ताव प्रस्तुत भएपछि त्यसका आधारमा छलफल गरेर सचिवालयले टुङ्गो लगाउने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले लामो समयदेखि संवैधानिक निकायका रिक्त पदमा पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। प्रवक्ता श्रेष्ठले संवैधानिक परिषदको बैठक राखेर पदपूर्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेको, तर कुन पदमा कसलाई पठाउने भन्ने विषयमा भने बैठकमा छलफल नभएको जानकारी दिनुभयो। संवैधानिक निकायको पदपूर्तिका बारेमा संवैधानिक परिषदले छिटो बैठक गरेर गर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई त्यो पदपूर्तिको निम्ति संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नु बैठकले अनुरोध गरेको छ। बैठकले यसअघि नै नेताहरूसँगको परामर्शमा मन्त्री परिषद पुनर्गठनको जिम्मा प्रधानमन्त्री ओलीलाई दिएको छ। प्रवक्ता श्रेष्ठले अन्य विविध कार्यसूची अन्तर्गत रहेका अन्य विषयलाई 2-3 दिनभित्रै अर्को बैठक बसेर निर्णय लिने बताउनुभयो। सचिवालय बैठक स्थायी समितिको बैठकको निर्णय र निष्कर्षलाई कार्यान्वयन प्रक्रियामा लैजाने सन्दर्भमा सौहार्दपूर्ण र सकारात्मक छलफल भएको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले राजस्व चुहावट, सार्वजनिक संस्थानको खर्च, बैंक तथा वित्तीय संस्था लगायतका क्षेत्रको समस्या समाधान गर्न विभिन्न 4 उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासनका समस्यामा अध्ययन उपसमिति, सार्वजनिक खर्च, खरिद, लगानी र राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या अध्ययन उपसमिति गठन गरेको हो। त्यस्तै बैंक तथा वित्तीय संस्थाका समस्या अध्ययन उपसमिति र सार्वजनिक संस्थानका समस्या अध्ययन उपसमिति गठन गरिएको समिति सभापति कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो। उक्त क्षेत्रमा देखिएको समस्या र समाधानका उपाय पहिल्याउन उपसमितिलाई कार्यादेश दिएको सभापति दाहालले बताउनुभयो। आवश्यक नीतिगत, कानुनी, संरचनागत, कार्यविधिगत र व्यवस्थापकीय, कार्यशैलीगत र अन्य आवश्यक सुधारको लागि सुझावहरू सिफारिस गर्ने। दोस्रो, सार्वजनिक खर्चको प्रमाणीकरण लगायत प्राथमिकीकरण लगायत खर्च व्यवस्थापनमा देखिएका समस्या पहिचान गरी पुँजीगत खर्च समयबद्ध रूपमा लक्ष्य अनुरूप गर्न र चालु खर्च न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने सुझाव सिफारिस गर्ने। त्यस्तै राष्ट्रिय गौरव र ठूला प्रतिनिधिमूलक आयोजनाको छनौटको मापदण्ड, लगानी वा स्रोतको सुनिश्चितता, व्यवस्थापन, विभिन्न आयोजनाहरू समयमै सम्पन्न गर्न नसक्नुका कारण तथा जिम्मेवारी पूरा नगर्नेलाई कारबाहीको अवस्था लगायतका विभिन्न पक्षहरूको अध्ययन गरी सुधारका लागि सुझाव दिन पनि समितिले उपसमितिलाई जिम्मेवारी दिएको छ। संघीय संसद प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले लोकतन्त्रको अभ्यास ठिक तरिकाले भए नभएको सम्बन्धमा गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। आज प्रेस काउन्सिलको आफ्नो 51औं वार्षिक उत्सवको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै लोकतन्त्रको अभ्यास ठिक तरिकाले भए नभएको सम्बन्धमा समीक्षा गर्नुपर्ने बेला आएको उहाँले बताउनु भएको हो। लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण गर्ने सम्बन्धमा देखिएका चुनौतीहरूका कारण लोकतन्त्रको अभ्यास ठिक तरिकाले भयो भएन समीक्षा आवश्यक भएको उहाँको भनाइ छ। पछिल्लो समय विकास भएका प्रवृत्तिको सकारात्मक पक्ष र नकारात्मक पक्षले गर्दा लोकतन्त्रको कार्यान्वयनमा चुनौती बढेको पनि सभामुख सापकोटाले बताउनुभयो। विकास, विस्तार र सुदृढीकरण गर्ने कुरा नै सबभन्दा मुख्य हो। त्यो सुदृढीकरण गर्न सकियो भने अघि नै मैले भने जस्तो अहिले विकास भएका अहिले जस्तो डिजिटल प्रविधिको विस्तार चाहिँ एउटा चाहिँ तीव्र गतिमा भएको छ। यो विस्तृत र गतिशील भएको छ। यो उभारको रूपमा आइरहेको छ। यसका सकारात्मक पक्ष नै बढी छ, तर यसले ल्याउने चाहिँ भनौँ न एउटा नकारात्मक पक्षहरू पनि त्यत्तिकै छ। सभामुख सापकोटाले नागरिकसम्म सूचना पुर्याउन प्रेसले खेलेको भूमिकाको पनि प्रशंसा गर्नुभयो। कार्यक्रममा प्रेस काउन्सिलले पत्रकारिता क्षेत्रमा विशेष योगदान पुर्याएका 27 जना पत्रकारहरूलाई विभिन्न पुरस्कारबाट सम्मानित गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चुनाव चिन्ह हलो हुने भएको छ भने गाई अंकित झण्डा
रहने भएको छ। धुम्बाराहीमा आज बसेको कार्य सम्पादन समितिको संयुक्त बैठकले चुनाव चिन्ह र झण्डामा सहमति जुटाएको हो। 24 फागुन 2076 कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी बीच पार्टी एकीकरण भएको थियो। पार्टी एकीकरण भए पनि चुनाव चिन्हको विषयमा भने सहमति हुन सकेको थिएन। चुनाव चिन्हको बारेमा टुङ्गो लगाउन कार्य सम्पादन समितिको बैठक बसेको थियो। हलो साबिक राप्रपा संयुक्तले प्रयोग गर्दै आएको चिन्ह हो। त्यस्तै बैठकले पार्टीको एकता महाधिवेशन आगामी वैशाख 25 देखि 28 गते गर्ने निर्णय गरेको छ। तोकिएको समयमै महाधिवेशन गरिने राप्रपा अध्यक्ष कमल थापाले जानकारी दिनुभयो। बैठक समापनका क्रममा उहाँले मुलुकमा धर्म र संस्कृति मास्ने काम भएको, बाह्य शक्ति बढेको भन्दै राप्रपा नयाँ शक्तिका रूपमा आउने बताउनुभयो। विश्वका अन्य शक्तिहरूसँगको सम्बन्धमा असन्तुलन देखा परेको छ। बाह्य शक्तिको चर्केर प्रभाव तीव्र रूपले बढेर गएको छ। देशको अर्थतन्त्र कमजोर हुँदै गएको छ। त्यस्तै राप्रपाका अध्यक्ष पशुपति शमशेर राणाले पार्टीलाई सशक्त बनाउन एकचित्त भएर लाग्नुपर्ने धारणा राख्नुभयो। मुलुकको धर्म तथा संस्कृतिलाई जोगाउँदै आधुनिक नेपालको परिकल्पना गर्ने अठोटका साथ अघि बढ्ने उहाँले बताउनुभयो। हाम्रो जिल्ला, गाउँ र नगरका सम्पूर्ण अङ्गहरूलाई तत्पर भएर अगाडि बढ्न म हामी 3 जनाको तर्फबाट आह्वान गर्न चाहन्छु। साथीहरू, हाम्रो अगाडि जुन कार्य गर्नु परेको छ, हामीले यो मुलुकको परम्परा, धर्म र संस्कृतिलाई पुनर्स्थापित गर्दै आधुनिक नेपाल उन्नति, हरेक जनतालाई त्यो उन्नति पुर्याउने अठोट सहित हामी पुग्ने अठोट गरेका छौँ। त्यस्तै अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले अब राप्रपा मुलुकको बलियो पार्टी हुने धारणा राख्नुभयो। 2073 साल फागुनमा राप्रपाको महाधिवेशन भएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने पर्यटन मजदुरहरूको चेतावनी, मजदुर कल्याणकारी कोषबाट राहत दिन माग। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका कार्यालयमा स्थानीयको धरना सहितको विरोध जारी, निमित्तको भरमा कार्यालय सञ्चालन गरेको भन्दै स्थानीय आक्रोशित। र मङ्सिर दोस्रो सातादेखि अन्तर्विद्यालय फुटबल हुने, उपत्यकाका 3 जिल्लालाई पनि समावेश गरिने। सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूले तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने बताएका छन्। पर्यटन सेवा समाज नेपाल र पर्यटन मजदुर सङ्घर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी केही दिनभित्रमा पर्यटन मजदुरका लागि राहत उपलब्ध नगराए कडा आन्दोलन गर्ने बताएका हुन्। सङ्घर्ष समितिका संयोजक प्रकाश घाल राईले लकडाउनका कारण लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको, तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्नुपर्ने स्थितिमा आफूहरू पुगेको बताउनुभयो। उहाँले तत्काल मजदुर कल्याणकारी कोषको रकमबाट आफूहरूलाई राहत दिनुपर्ने माग समेत गर्नुभयो। धेरै पटक पर्यटन बोर्ड, पर्यटन विभाग र टान्ससँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएको उहाँले बताउनुभयो। आफूहरूले 5 वर्ष यता मजदुर कल्याणकारी कोषमा जम्मा गर्दै आएको रकम 15 करोड रुपैयाँ पुगेको, तर त्यही रकम मजदुरको हितमा खर्च गर्न समेत सरकारी निकायहरूले नमानेको उहाँले बताउनुभयो। त्यो कोष भनेको 10% मजदुर कल्याणकारी कोष नामक एउटा बजेट चाहिँ उहाँले खडा गर्नुभयो, तर त्यो कल्याणकारी कोषभित्र पनि उहाँहरू नै टाउकी बसेर चाहिँ गठन गर्नुभएको छ र यो भित्र मजदुर हटाइएको छैन। जुन चाहिँ नेतृत्वमा भनेपछि यो मजदुरहरूको न्यायको निम्ति भनेर उहाँहरूले चाहिँ गर्नुभएको देखेनौँ र हामीले विनम्रतापूर्वक र हार्दिकतापूर्वक चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, कमसेकम केही नगर्नुहोस्। यो सरकार त लाजक सरकार भइहाल्यो, तर यो भित्र रहेका हाम्रो
गार्जियन अथवा हामीले गाइड गर्छु भनेर रहेका सम्बन्धित निकायहरूले हाम्रो निम्ति किन विकल्पहरू खोज्दैनन्? विपदको बेला भोक लाग्यो भन्दा सरकारी निकायबाट सुनवाई हुँदैन भने आफूहरू वैचारिक र भौतिक रूपमा आन्दोलनमा उत्रने र त्यसबाट दुर्घटना भए त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने राईको भनाइ छ। गत वर्षको चैत महिना यता कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प छ, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको छ। सोमबारदेखि आन्तरिक उडान सुचारू भएपछि धनगढीका पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। हवाई सेवा सुरु भएपछि होटल व्यवसाय चलायमान हुने र पर्यटन क्षेत्रलाई फाइदा पुग्ने भन्दै व्यवसायीहरू उत्साहित भएका हुन्। त्यस्तै यात्रुहरूले पनि आवागमन सहज भएको बताएका छन्। कोरोना संक्रमण रोकथामका लागि बन्द गरिएको हवाई उडान आन्तरिक रूपमा सुचारू भएपछि सोमबार बुध एयरले काठमाडौँ धनगढी उडान गर्यो। नियमित उडान सुचारू भएपछि धनगढी विमानस्थलमा हवाई यात्राका लागि आउने मानिसहरू जहाजको पर्खाइमा थिए। अपरेसन गर्नुपर्ने भएर बन्दले गर्दाखेरि रोकिरहेको थिएँ। अनि अहिले यो सजिलो भएको छ, प्लेन खुलेर यातायातहरू भएर सजिलो भएको छ। अब बिरामीहरू मान्छेहरू रोकिरहेको थिएँ होइन, कति महिनादेखि यहाँ रोकिरहेको थिएँ नि त। अहिलेदेखि अब आजदेखि सुचारू भएको छ। अब प्लेन खुलेर अब सजिलो भएको छ, बाबुको अपरेसनको लागि गइरहेको छु। सजिलो भएको छ। बसमा जान्थेँ अनि रोकिनु पर्थ्यो, बाबुको अपरेसन पनि रोकिन्थ्यो। अब प्लेन खुलेर सजिलो भएको छ, खुसी लाग्यो। हवाई यातायात सुरु भएसँगै हुने आवाज जावतले केही राहत मिल्ने भन्दै होटल व्यवसायी पनि उत्साहित भएका छन्। गत चैत महिना यता ठप्प रहेका होटलहरूमा यात्रुको आवागमन हुने भन्दै व्यवसायीहरू पनि आन्तरिक तयारीमा छन्। यसमा यो अब कोभिड-19ले जुन हवाई यातायातहरू पूर्ण रूपमा बन्द भएको छ, आज लगभग 6 महिनापछि यो खोल्ने तयारी भएको छ। यसको लागि केही हदसम्म जुन अब आवत जावतहरू हुने कुराहरू छ र अब जुन हिजोका दिनमा सबै अब मान्छेहरूले आफ्नो ठाउँमा शास्ति व्यवहार राखेर केही हदसम्म अलिकता सहज हुने र अब जुन हवाई यातायात सुचारू भएपछि जो बिरामीहरूलाई पनि समस्या हुन्थ्यो हिजोको दिनमा हेलिकप्टर ल्याएर चार्टर गरेर ल्याउनु पर्ने हुन्छ। अब त्यो कुराहरू अब लगभग हवाई यातायातले गर्दाखेरि कोरोना कहरकै कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 प्रभावित हुँदा पनि व्यवसायीहरूको लगानी डुब्ने खतरामा छ। आन्तरिक उडान सुरु भएसँगै कोरोना कहरका कारण धराशायी बनेको पर्यटन व्यवसायले अब भने क्रमिक रूपमा गति लिने अपेक्षा भए पनि चुनौती धेरै नै रहेको पर्यटन व्यवसायीहरू बताउँछन्। जहाजमा नचढी नहुने मान्छे चाहिँ अहिले आउँछन्, तर त्यसलाई पनि एक प्रकारको टुरिस्ट नै मान्नु पर्यो। ती चाहिँ आफ्नो आवासमा बस्छन्, चाहे होटलमा बस्छन्, जहाँ बसे पनि सामान्य मुभमेन्ट चाहिँ बढाउँछ। तर अहिले 2 हप्ता जतिको भनौँ नि, अझ 2 हप्ता जतिको रिजल्ट नहेरिकन चाहिँ ठ्याक्क यो अवस्था होला र हामी कसरी जाउँला भन्ने कुरो चाहिँ भन्न सकिने अवस्था छैन। धनगढी विमानस्थलका प्रमुख तेज थापाले विमानस्थलमा सबै एयरलाइन्सले उडान सुचारू गर्ने तयारी गरिरहेको बताउनुभयो। एयरलाइन्सहरूले पुरानै भाडा दरमा यात्रु बोकिरहेकाले यात्रुहरूको आवागमनमा सहज हुने पनि उहाँले बताउनुभयो। सुरु भयो, अब आज बुद्धले एउटा फ्लाइट गर्यो, भोलिदेखि श्रीले पनि बिहान 7:45 सेड्युल दिएको छ। निकट भविष्यमा सौर्यले पनि गर्ने भन्ने कुरो आइरहेको छ। अब सुचारू हुन्छ फ्लाइटहरू, प्लेनमा पूर्ण प्यासेन्जर हामी पाउँछ र भाडा नर्मल नै छ, पहिलेको जस्तै छ। त्यस्तो अरू चाहिँ छैन, महँगो छ। अहिले देखिहाल्नुभयो होइन, प्लेन लगभग 1 घन्टा जति यहाँ ग्राउन्डेड भयो। त्यो पनि स्वास्थ्य सुरक्षता सतर्कता अपनाउनुकै लागि हो, सेनिटाइज गर्नुको लागि, प्लस भित्र सरसफाइ गरेर पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाएर हामीले फ्लाइट गरिरहेछौँ। कोरोना संक्रमणको दर बढ्दै गइरहेको अवस्थामा विमान सुचारू भएपछि संक्रमण झन भयावह बन्ने हो कि भन्ने आशंकामा व्यवसायीहरू अझै पनि छन्। तैपनि कोरोनाबाट बच्दै र बचाउँदै उडानलाई नियमित गर्ने तयारीमा एयरलाइन्सहरू छन्। विमानस्थलले पनि कोरोना संक्रमण रोकथामका लागि तयार पारेको मापदण्ड पूर्ण रूपमा लागू गरिएको बताएको छ। गत चैत 11 गतेदेखि सुरु भएको लकडाउनले बन्द रहेका चितवन सौराहाका होटल तथा रेस्टुरेन्टहरू खोल्ने तयारी गरिएको छ। व्यवसायीहरूले स्वास्थ्य मापदण्ड पालना गरी होटल सञ्चालन गर्नका लागि आन्तरिक तयारी भइरहेको बताएका छन्।
पछिल्लो समय लकडाउन हटाइएपछि आन्तरिक उडान र बाह्य उडान समेत सुचारू भएपछि पर्यटन क्षेत्र पनि सुचारू हुने तयारी भएको हो। लामो समय बन्द भएकाले सरसफाई र मर्मत गरेर होटल तथा रेस्टुरेन्ट सञ्चालनमा ल्याउन 5 देखि 20 लाख रुपैयाँ थप लगानी गर्नुपर्ने अवस्था रहेको क्षेत्रीय होटल सङ्घ नेपाल सौराहाका अध्यक्ष दीपक भट्टराईले बताउनुभयो। एकपटक चाहिँ सरकारले होटल व्यवसायहरू खोल्न पाउने भन्ने कुरा आएको थियो, त्यतिखेर पनि व्यवसायहरू उत्साहित भएर चाहिँ हामीले व्यवसाय सञ्चालन गर्नुपर्छ भन्दा अगाडि बढेका थियौँ। तर अहिले आएर चाहिँ फेरि बिचमा त्यतिखेर पनि बन्द भयो, बन्द भएपछि फेरि 2-3 महिना त्यति गएर अहिले फेरि होटल व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ, सञ्चालन हुन्छ भन्ने अवस्था आएपछि यहाँका व्यवसाय त्यति उत्साहित त भएका छैनन्। तैपनि अब झिनो आशा लिएर चाहिँ हामी होटल व्यवसाय सञ्चालन गर्नुपर्छ भनेर सरसफाइदेखि लिएर अन्य चाहिँ होटलको चाहिँ मेन्टेनहरू गर्नुतिर लागेका छौँ। बाह्य पर्यटक तत्काल आउने सम्भावना नरहेको र चाडपर्व नजिकिँदै गरेकोले केही आन्तरिक पर्यटक आउने आशमा सौराहाका व्यवसायी रहेका छन्। व्यवसायीहरूलाई सरकारले उपेक्षा गरेको उनीहरूको भनाइ छ। जुन अब सरसफाइ गर्दैछौँ, धेरै अब 6 महिनासम्म बन्द गरेर राखेको प्रपर्टी होटेल, अब यसलाई अब मेन कुरो त सरसफाइ गर्नु पर्यो र कतिपय कुराहरू अब मेन्टेन गर्नुपर्ने लाइनको कुराहरू हुन्छ, त्यहाँ अब रुमहरू लिकिङ होला, बाथरुम लिकिङ होला, त सबै मेन्टेन गर्दैछौँ। त्यसपछि गएर अब कतिपय 1-2टा होटल त सौराहा खोलि पनि सके होलान्। अब हामी चाहिँ अब अक्टोबर 1बाट खोल्ने तयारीमा सपनाहरूले चाहिँ छौँ। चितवनको सौराहामा करिब 200को सङ्ख्यामा होटल तथा रेस्टुरेन्टहरू रहेका छन्। त्यस्तै 5500 जनाले प्रत्यक्ष रोजगारी पाउँदै आएका छन्। भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको काम पनि सुरु हुने भएको छ। कुल 6.82 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको सो विमानस्थलको पहिलो चरणको काम अन्तिम चरणमा पुगेसँगै दोस्रो टर्मिनल भवनको निर्माणको तयारी पनि सुरु गरिएको हो। सन् 2014मा सुरु भएको नेपालकै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो चरणको परियोजना अन्तर्गत करिब 93% काम सम्पन्न भएको र दोस्रो चरणको टर्मिनल भवन निर्माणका लागि प्रस्ताव अघि बढाइएको आयोजना प्रमुख इन्जिनियर प्रवेश अधिकारीले बताउनुभयो। धावन मार्गका साथै विमानस्थलको मुख्य टर्मिनल भवन, जहाज पार्किङ गर्ने एप्रोन, कन्ट्रोल टावर, ट्याक्सीवे, पार्किङ आदि निर्माण सम्पन्न हुनुका साथै मार्किङ, लाइटिङ र उपकरण जडानको काम पनि सम्पन्न भइसकेको छ। लकडाउनका कारण टर्मिनल भवन र कन्ट्रोल टावरका लागि केही विदेशबाट आउनुपर्ने उपकरण र दक्ष प्राविधिकहरू नआइसकेकोले निर्धारित समयमा निर्माण पूरा गरी सञ्चालनको लागि ढिलाइ भएको विमानस्थल आयोजनाले जनाएको छ। मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिरी नगराई निमित्तको भरमा कार्यालय सञ्चालन गरेको भन्दै धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको कार्यालयमा स्थानीयले धरनासहितको विरोध कार्यक्रम जारी राखेका छन्। यसअघि तालाबन्दी गरिएकोमा ताला खुलाइए पनि गाउँपालिकावासीको विरोध जारी छ। धादिङबाट गोमा थापाको रिपोर्ट। मन्त्रालयले पठाएका प्रमुख प्रशासकीय अधिकृत हाजिर नगराई निमित्तको भरमा गाउँपालिका सञ्चालन गरेकोमा स्थानीयले विरोध स्वरूप गाउँपालिका कार्यालयमा ताला लगाइदिएका छन्। नयाँ नियुक्त भएर आएका प्रमुख प्रशासकीय अधिकृतलाई मात्रै नभएर त्रिपुरा सुन्दरी गाउँपालिकाको कर्मचारीहरूलाई समेत हाजिर गर्न नदिएको आरोप लगाइएको छ। 1-2 दिन भयो हामीले हाजिर गर्न पाएका छैनौँ। त्यो चाहिँ अब प्रशासन जेनरली प्रशासनमा हुनुपर्ने हो त्यो हाजिरी, अहिले चाहिँ हाकिम साहबकोमा छ। त्यही भएको कारणले गर्दाखेरि हामीले हाजिर गर्न असमर्थ भएका छौँ। 1-2 दिन भयो हाजिर नगरेको। हामीले खोजेका छौँ तर हाजिर कपी फेला परेको छैन। सायद हाकिम साहबले राख्नुभयो होला जस्तो लाग्छ। त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु कुमार थापाको मिले मतमा स्थानीय निमित्त प्रशासकीय अधिकृत रामचन्द्र इटनीलाई प्रमुख प्रशासकीय अधिकृत राख्ने योजना बनाएर नयाँ आएका अधिकृतलाई हाजिर गर्न नदिएको भन्दै स्थानीय आन्दोलित भएका छन्। कोभिड-19 को नियन्त्रण तथा रोकथामको लागि गरिएको खर्च पारदर्शी नभएको, अनियमितता भएको र हालसम्म गाउँपालिकाबाट भए गरेका कार्यहरूको एक पटक पनि सार्वजनिक सुनवाई कार्यक्रम नगरेको स्थानीयको आरोप छ। नेपाल सरकारले पठाएको प्रशासकीय अधिकृतलाई आफ्नो व्यक्तिगत बल प्रयोग गरेर म हाजिर हुन दिन्न भने 3 दिनसम्म अमानवीय व्यवहारले उहाँले चाहिँ काम गर्नुभयो र यो नेपाल राज्यको अरू कुनै पनि सचिव प्रशासकीय अधिकृत आएर उहाँलाई नहुने यही अधिकृत चाहिनुको कारण हैन। उहाँले
यावत भ्रष्टाचारका काममा चाहिँ खान सहिलो हुन्छ भन्ने कारणबाट हामीले त्यो प्रशासनिक अधिकारलाई रोक्नको लागि ताला लाग्यो। यो पृथ्वी पल्टे पनि हामी दिँदैनौँ। हजुर मनलाइदी गर्न पाइन्छ? विधिको शासन सत्ता कसको? हाम्रो हो। उहाँको सरकार निर्णय गरेर पठाउने अनि यहाँ बसेर नभएको अधिकार प्रयोग गरेर बल प्रयोग गर्ने। संघर्ष समितिले गाउँपालिकाले असारमा सार्वजनिक गर्नुपर्ने बजेट असोज लाग्दा समेत सार्वजनिक नगरेको जनाएको छ। गाउँपालिका उपाध्यक्ष देवी पाण्डेले भने कर्मचारीले हाजिरी गर्न पाउनुपर्ने पक्षमा रहेको बताएका छन्। हाम्रो प्रमुख प्रशासकीय अधिकृत केही कुराहरू हुनुभन्दा अगाडि पनि हाजिर त नभएको धेरै देखियो। मैले काफी हेरेको छैन केही साथीहरूको भनाइअनुसार र विधिलाई स्थापित गर्नको लागि हामीले यसरी प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर नगराउने, अब यो गर्ने त्यो गर्ने, हुनसक्छ उहाँको योभन्दा पछाडि कहीँ कतै आयो भने मन्त्रालयको परिपत्र अनुसार उहाँ जाने हो। तर यो तपाईँलाई पत्र आउँछ रोकिनुहोस्, नगर्नुहोस्, गराउँदिन भन्ने चाहिँ अधिकार पनि छैन र त्यो गर्न पनि मिल्दैन। अब हाजिर गर्नुपर्छ भन्ने पक्षमा मैले अध्यक्षज्यूसँग पनि धेरै कुराहरू राखेँ, वडा अध्यक्षज्यूहरूसँग पनि राखेँ, तर सुनाइ भइरहेको छैन। स्थानीयले माग सम्बोधन नभएसम्म गाउँपालिकामा लगाइएको ताला नखोल्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गुमा थापाको रिपोर्ट। चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसी अनसनरत अवस्थामा काठमाडौँ आइपुग्नु भएको छ। डाक्टर केसी जुम्लाबाट आज नेपालगञ्ज हुँदै बुद्ध एयरबाट काठमाडौँ आउनु भएको हो। डाक्टर केसीलाई उहाँका सहयोगीहरूले त्रिभुवन विमानस्थलबाट त्रिवी शिक्षण अस्पतालमा राख्ने तयारी गरेका थिए, तर विमानस्थलमा झरेपछि प्रहरीले डाक्टर केसीलाई राष्ट्रिय ट्रमा सेन्टरमा लगेको थियो। डाक्टर केसीलाई लिन त्रिवी शिक्षण अस्पतालको एम्बुलेन्स विमानस्थलमा तयारी अवस्थामा थियो। डाक्टर केसी विमानबाट झरेर एम्बुलेन्समा बसेपछि प्रहरीले डाक्टर केसीलाई ट्रमा सेन्टरतर्फ स्कटिङ गरेर लगेको थियो। ट्रमा सेन्टर पुर्याइएपछि डाक्टर केसीले आफूलाई जबरजस्ती ट्रमा सेन्टरमा लगिएको भन्दै एम्बुलेन्सबाट नओर्लने अडान लिनु भएको थियो, तर केसीलाई प्रहरीले जबरजस्ती ट्रमा सेन्टरभित्र लगेको थियो। विगतमा भएका सम्झौता अक्षरश कार्यान्वयन नभएको भन्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाको चन्द्रनाथ नगरपालिका 6 रानीचौर स्थित मन्दिरमा सत्याग्रह सुरु गर्नु भएको थियो। त्यसक्रममा केसी सोमबार नेपालगञ्ज आउनु भएको थियो। आफ्ना माग पूरा गर्न थप दबाब दिने भन्दै केसी काठमाडौँ आइपुग्नु भएको हो। रोल्पाको थबाङ गाउँपालिकाबाट प्रहरीले 9 किलो लागु औषध अफिम सहित 2 महिलालाई पक्राउ गरेको छ। थबाङ गाउँपालिका 2 छेर्लाबाङमा लागु औषध ओसार पसार भइरहेको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय रोल्पाबाट प्रहरी निरीक्षक शङ्कर खड्काको नेतृत्वमा खटेको टोलीले थवाङ गाउँपालिका 2 ठुलो गाउँ निवासी 36 वर्षकी बिनज्योति रोका र सोही ठाउँकै 45 वर्षकी मुली झाँक्रीलाई 9 किलो 82 ग्राम अफिम सहित पक्राउ गरेको हो। बाटोमा झोला बोकेर हिँडिरहेको बेला चेक जाँच गर्ने क्रममा रोकाको झोलामा 4 किलो 900 ग्राम र झाँक्रीको झोलामा 4 किलो 800 ग्राम अफिम भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पा प्रहरी निरीक्षक शङ्कर खड्काले जानकारी दिनुभयो। उनीहरूमाथि थप अनुसन्धान गरी जिल्ला अदालत रोल्पामा लागु औषध कारोबार विरुद्धको मुद्दा चलाइने प्रहरीले जनाएको छ। म्याग्दीको लाइफलाइन मानिएको बेनी दरबाङ सडक ट्र्याक खुलेको 15 वर्षसम्म पनि स्तरोन्नतिको कामले पूर्णता पाउन सकेको छैन। 24 किलोमिटर दूरीको सडक स्तरोन्नति र कालोपत्रे गर्न सञ्चालित आयोजनाको ठेक्का सम्झौताको अवधि सकिने लाग्दा आधा मात्रै भौतिक प्रगति भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2063 सालमा ट्र्याक खुलेको मङ्गला मालिका र धवलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडकमा बर्खामा बाढी र पहिरोले दैनिक जसो अवरुद्ध हुनका साथै हिउँदमा धुलाम्य हुन्छ। साँघुरो र ग्रेड नमिलेको सडकमा जोखिम र शास्तिपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। 2 घण्टा लाग्ने बाटो पार गर्न 5 घण्टा लाग्ने, गाडी परिवर्तन गर्नुपर्ने, महँगो भाडाका साथै दुर्घटनाको जोखिम पनि बढेको छ। अब हिलो छ, बाटो साँघुरो छ। अब अहिले दरबाङ जाने 2 घण्टा पुगिन्छ भने अझै 5-6 घण्टा लाग्छ। जहाँसुकै बाटो बनाउँदै जानुपर्छ। दरबाङ सर हेर्नुहोस्, अब कठिनाइ त अब भन्न नसक्ने सर हेर्नुहोस्। अब 3 दिन अबुद्ध भयो बाटो। अस्ति 3 ठाउँ चेन्ज गरेर दरबाङ पुग्यो ग्राहकहरू। अब 2 दिन भयो सर दरबाङसम्म चल्न पाइएछ। धौलागिरी गाउँपालिका 2 ठाउँ चेन्ज गरेर पुग्नुपर्छ। त्यही पनि एकदम डेलिभरीवालाहरूलाई बिरामीहरूलाई धेरै कठिनाइ छ सर।
सडक डिभिजन कार्यालयले 2074 असोज 4 गते 45 करोड 53,72,000 रुपैयाँमा बेनीदेखि 12 किलोमिटर 500 मिटर दूरीमा पर्ने मङ्गला गाउँपालिकाको सिमसम्मको सडक कालोपत्रे गर्नका लागि ठेक्का सम्झौता गरेको थियो। 2075 पुसमा सङ्घबाट प्रदेशको पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण भएको यस सडक आयोजनाको दोस्रो चरणको लामपाटादेखि दरबाङसम्म 8 किलोमिटर खण्ड सडक कालोपत्रे गर्न 22 करोड 57,932 रुपैयाँमा 2076 जेठ 31 गते बिरुवा क्याराभान जेबीले ठेक्का पाएको थियो। कोरोनाको जोखिम र लकडाउनका बीच सुस्ताए पनि दोस्रो प्याकेजका ठेकेदारले मर्मत गरेर यातायात सञ्चालनको वातावरण बनाए पनि पहिलो प्याकेजका ठेकेदार सम्पर्कमा छैनन्। जिल्लासँग टच भएको कारणले गर्दा हामीलाई यो बेनी दरबारको सडक खण्डको जुन ठेकेदारको कामले ढिला सुस्तीको कारणले गर्दा जुन समस्या खेप्नु परेको छ त्यसले गर्दा हामीलाई आर्थिक भौतिक रूपमा चाहिँ ठुलो चाहिँ समस्या बेहोर्नु परेको छ र योले गर्दा यसलाई चाहिँ समयमा सञ्चालन गर्नको लागि समयमा यसलाई सुचारू गर्नको लागि सम्बन्धित निकायहरूले चाहिँ केही योसँग सम्बन्धित आयोजना कार्यालयहरूले चाहिँ व्यवस्था गरेको कारणले गर्दा पनि आज यो जुन निर्माण व्यवसायले जुन खालको अध्ययन गरिराखेको छ। सडकलाई 11 मिटर फराकिलो र 7 मिटर चौडाइमा कालोपत्रे गर्न डोजर चलाएर भत्काइएको पाखो त्यसै छोड्दा सडक आसपासका बस्तीमा पहिरोको जोखिम बढेको छ। ठेकेदारले भत्काएको ठाउँमा समयमै संरक्षणको काम नगरिँदा उठीबास भएको प्रभावित ठाउँका बासिन्दाले गुनासो गरेका छन्। जाली लगाइदिनु समाना यही घरमा जाली लगाइदिनु छिटो यो त पानी कस्तो भन्दा नि यो पनि उहाँहरूले सुन्नु भएन होइन। बाटा कामानी भाइहरूले बरु यहाँ मैले माडबली क्या त्यो रिङ एउटा चोरले ल भाइ म पुरैबाट भन्छु त। 2076 माघ 4 गते सकिनुपर्ने यो आयोजनाको पहिलो प्याकेजको ठेकेदारसँग भएको सम्झौताको म्याद यही असोज 23 गतेसम्मका लागि थपिएको थियो। गत असार मसान्तको भौतिक प्रगति करिब 50% छ। 22 करोड 35 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा ढिलासुस्ती गरेको ठेकेदार कम्पनी कोरोना महामारी बन्दाबन्दी बाढी र पहिरोको बहानामा सम्पर्कविहीन भएपछि मर्मत गरेर सडक सञ्चालन गर्न समेत समस्या भएको छ। अब यो बेनी दरबाङ बाटो को चाहिँ निर्माणमा यो जिम्मा लिएको निर्माण व्यवसाय लामा समानान्तर जेबी सँग चाहिँ हाम्रो सम्पर्क भएको थियो केही समय पहिला होइन। तर अलिकति गाह्रो अलिकति कठिन चाहिँ अलिकति यो चाहिँ लकडाउन र अनि यहाँको चाहिँ अलिकति बाढी पहिरोले गर्दा क्षतिग्रस्त बाटोमा चाहिँ एकदम निरन्तर चाहिँ हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ अनि तर चाहिँ अलि विभिन्न कारणले गर्दा चाहिँ कठिन भइरहेको अवस्था चाहिँ हो। बेनी दरबाङ सडक अन्तर्गत मङ्गला र मालिका गाउँपालिकाको सिमानामा पर्ने दुखु खोलामा 10 वर्ष लगाएर गत कार्तिकमा निर्माण सकिएको मोटरेबल पुलको दायाँ र बायाँतर्फको दुवै भागमा लगाइएको पर्खाल बाढीले बगाएपछि थप जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरी पुनर्निर्माण सम्पन्न हुने सङ्घारमा छ। 5 वर्षसम्म पानीविहीन भएको पोखरी अहिले जलमग्न भएको छ। यो सँगै रानीपोखरीले पुनर्जीवन पाएको छ। पानी भरिएसँगै ऐतिहासिक धार्मिक तथा सांस्कृतिक धरोहरका रूपमा रहेको रानीपोखरी सुन्दर र मनमोहक बनेको छ। पुष्कर खतिवडाको रिपोर्ट। धार्मिक सांस्कृतिक तथा ऐतिहासिक धरोहरका रूपमा चिनिने काठमाडौँको आकर्षणका रूपमा रहेको रानीपोखरीमा अन्ततः 5 वर्षपछि पानी भरिएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरीमा खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले 2 दिन लगाएर 3 करोड लिटर पानी भरेको हो। भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरी पुनर्निर्माण अन्तिम चरणमा छ। लामो समय सम्पदा पुनर्निर्माणको विवादमा अल्झेको रानीपोखरीमा पानी भरिएसँगै यसको धार्मिक सांस्कृतिक तथा ऐतिहासिक सौन्दर्य फर्किएको छ। लगभग अहिले 3 करोड लिटर चाहिँ पानी यहाँ जम्मा भएको छ। हामीले चाहिँ यो सुन्दरी जलको पानी लिएर आएर यो मेलम्चीको पाइपलाइनबाट नै हालेका छौँ। अनि अहिलेको अवस्था हेर्ने हो भने चाहिँ अब मानिसहरू अब प्राय आइरहेको देखिरहेको छौँ हामी। भूकम्पबाट क्षति पुगेको रानीपोखरी पुनर्निर्माण ओझेलमा परेको थियो। महिनौसम्म अलपत्र परेपछि सरकारले रानीपोखरी पुनर्निर्माणको काम
काठमाडौँ महानगरपालिकालाई दियो, तर स्थानीयको विरोधपछि सरकारले रानीपोखरी पुनर्निर्माणको काम महानगरबाट खोसेर पुनर्निर्माण प्राधिकरणलाई सुम्पियो। रानीपोखरीमा पानी भरिएसँगै पोखरीमा माछा हाल्ने र फाटाफुट्टा घुम्न जानेहरू देखिन थालेका छन्। प्रताप मल्लले बनाएकै शैलीमा बनाइएको बालगोपालेश्वर मन्दिरको रङरोगन भइरहेको छ। अब मन्दिरमा सुनको गजुर राख्न बाँकी छ। पोखरी वरिपरि बत्ती जडान तथा सरसफाइको काम धमाधम चलिरहेको छ। अब के काम बाँकी छ? लगभग हामी चाहिँ अब अन्तिम चरणमा नै आइसकेका छौँ। अब पोखरीको काम लगभग सम्पन्नै भइसक्यो। अनि मन्दिरको काममा पनि अब रङरोहनको काम भइहाल्यो। अनि अब गजुर राख्न बाँकी छ, त्यो पनि 1-2 दिनमा भइ नै हाल्छ। अब रङरोहन ब्युटिफिकेसनको कामहरू पनि लगातार भइ नै रहेको छ। मल्लकालीन तत्कालीन राजा प्रताप मल्लले विक्रम सम्वत 1727 नेपाल सम्वत 790 मा छोरा चन्द्रपालेन्द्र मल्लको मृत्युबाट विक्षिप्त बनेकी रानीलाई सान्त्वना दिन रानीपोखरी र बालगोपालेश्वर मन्दिर निर्माण गराएको इतिहास उल्लेख छ। रानीपोखरीको स्वरूप, प्रविधि र संरचना पनि प्राचीन कालकै स्वरूपमा बनाइएको छ। पुनर्निर्माण सकिएपछि आगामी भाइटिकामा सबै नागरिकले रानीपोखरी तथा बालगोपालेश्वर मन्दिरको दर्शन पाउनेछन्। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको रानीपोखरी पुनर्निर्माणको काम लगभग सकिएको छ। रानीपोखरीको मन्दिरमा बालगोपालेश्वरको प्रतिमा स्थापित गरिएको छ। पुरानै शैलीमा यसको पुनर्निर्माण गरिएका कारणले यति लामो समय लागेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अब मन्दिरलाई चाँडै हस्तान्तरण गर्ने प्रक्रिया थाल्ने भइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,70,100 नाग्यो। 3,15,27,200 बढीमा संक्रमण पुष्टि। र मङ्सिर दोस्रो सातादेखि अन्तर्विद्यालय लिग फुटबल हुने। उपत्यकाका 3 जिल्लालाई पनि समावेश गरिने तयारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंलाई लक्षित गर्दै यो वर्ष 3000 खसी र च्याङ्ग्रा खरिद गर्ने भएको छ। हरेक वर्ष खसी बोका किनेर सर्वसुलभ रूपमा बिक्री गर्दै आएको संस्थानले यो वर्ष 3000 खसी बोका र च्याङ्ग्रा खरिद गर्ने भएको हो। संस्थानले 1400 च्याङ्ग्रा र 1600 खसी बोका खरिद गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका योजना विभाग प्रमुख शर्मिला सुवेदीले बताउनुभयो। कति संख्यामा खरिद गर्ने भन्ने यकिन भए पनि कुन ठाउँबाट किनेर ल्याउने भन्ने विषयमा गृह कार्य भइरहेको उहाँले बताउनुभयो। संस्थानले विगतका वर्षहरू जस्तै यो वर्ष पनि चामल, दाल, तेल जस्ता खाद्य वस्तु पनि बिक्री गर्ने भएको छ। त्यस्तै सहुलियत मूल्य पसल पनि सञ्चालन गर्ने उहाँले बताउनुभयो। एकीकृत रूपमा र आफ्नै आउटलेटबाट सुपथ मूल्यमा बढीभन्दा बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिने उहाँले बताउनुभयो। संस्थानले हरेक वर्ष दशैं, तिहार र छठलाई मध्यनजर गर्दै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विगतका वर्षहरूमा दाङ, तुलसीपुर, हेटौडा र नेपालगञ्ज लगायतका स्थानबाट खसी बोका ल्याउने गरेको थियो। च्याङ्ग्रा भने मुस्ताङबाट ल्याउने गरेको थियो। यसपटक खाद्यले खसी बोका खरिदका लागि अनुमानित 5,49,86,000 रुपैयाँ बजेट छुट्याएको छ। गत वर्ष सोही परिमाणको खसी बोका तथा च्याङ्ग्राका लागि कम्पनीले कुल 5,98,82,000 रुपैयाँ बजेट छुट्याएको थियो। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले मङ्सिर दोस्रो सातादेखि अन्तर्विद्यालय लिग फुटबल प्रतियोगिता गर्ने तयारी गरेको छ। युवा फुटबल खेलाडीको विकास र विस्तार गर्न अन्तर्विद्यालय लिग फुटबल गर्ने उद्देश्यले उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका साथै काभ्रे जिल्लालाई पनि समावेश गर्ने जनाएको छ। युवा खेलाडीहरूलाई अवसर प्रदान गर्दै निकट भविष्यमा उमेर समूहको राष्ट्रिय टिमसम्म प्रशिक्षणमा सहभागी गराउने उद्देश्यले प्रतियोगिता सञ्चालन गर्ने कार्यक्रम रहेको एन्फाको भनाइ छ। त्यस्तै विद्यालय लिगमा यस वर्ष 15 वर्ष मुनिका
का उमेर समूहका विद्यार्थीहरूले सहभागिता जनाउन सक्नेछन्। एन्फाले विद्यालय लिगमा सहभागी हुनका लागि यस सूचना प्रकाशित भएको 15 दिनभित्र एन्फा सचिवालयमा काठमाडौँ, उपत्यका र काभ्रेका इच्छुक विद्यालयले आवेदन दिनुपर्ने जनाएको छ। प्रतियोगितामा सहभागी हुन विद्यालयको मैदानमा होम म्याचका खेलहरू सञ्चालन गर्ने सम्भाव्यता हुनुपर्ने लगायतका विभिन्न मापदण्ड पनि तोकिएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु, थप 1356 जनामा कोरोना संक्रमण पुष्टि, 823 जना निको भए। सत्तारूढ नेकपाको सचिवालय बैठक सम्पन्न। पार्टी एकीकरणका बाँकी काम पूरा गर्नका लागि ठोस प्रस्ताव ल्याउन अध्यक्ष द्वै र महासचिवलाई जिम्मा। तत्काल राहत उपलब्ध नगराए आन्दोलन गर्ने पर्यटन मजदुरहरूको चेतावनी, मजदुर कल्याणकारी कोषबाट राहत दिन माग। कोरोना संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 9,70,100 नाग्यो। 3,15,27,200 बढीमा संक्रमण पुष्टि। र मङ्सिर दोस्रो सातादेखि अन्तर्विद्यालय लिग फुटबल हुने उपत्यकाका 3 जिल्लालाई पनि समावेश गर्ने तयारी। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।